नमस्कार। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म सुनिल पराजुली। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा विजय स्टिल, वान टु रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। मक्सिर 29 गते सडकमा आउन आफ्ना कार्यकर्ताहरूलाई काङ्ग्रेसको आह्वान। शिक्षक हत्यामा संलग्नलाई कडा कारबाही गर्न सरकारसँग माग। पछिल्लो 24 घण्टामा नेपालमा 1217 जनामा कोरोना संक्रमण पुष्टि, 1064 जना संक्रमण मुक्त, 12 जनाको ज्यान गयो। कृषि सम्बन्धी कानुनहरूमा संशोधन गर्ने केन्द्रीय सरकारको प्रस्तावलाई भारतका किसानले नमान्ने, तीनवटै कानुन खारेजीको अडान कायमै। र अन्तर्राष्ट्रिय फुटबलको नयाँ वरियतामा नेपाल 171औं स्थानमा यथावत। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। संवैधानिक परिषदको बैठक आउँदो आइतबार बस्ने भएको छ। विभिन्न संवैधानिक निकायमा रिक्त पदाधिकारी सिफारिसको लागि बैठक बोलाइएको हो। मक्सिर 28 गते आइतबारको लागि बैठक बोलाइएको जानकारी आएको प्रमुख प्रतिपक्ष दलका नेता शेरबहादुर देउवाका स्वकीय सचिव भानु देउवाले जानकारी दिनुभएको छ। प्रधानमन्त्रीको अध्यक्षतामा रहने संवैधानिक परिषदमा प्रमुख प्रतिपक्ष दलका नेता, प्रधान न्यायाधीश, प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष र प्रतिनिधि सभाका उपसभामुख सदस्य रहने व्यवस्था छ। हाल विभिन्न संवैधानिक निकायमा 45 पद रिक्त रहेको छ। लामो समयदेखि संवैधानिक परिषदको बैठक नबस्दा रिक्त पदमा सिफारिस हुन सकेको छैन। प्रमुख विपक्षी नेपाली काङ्ग्रेसले मक्सिर 29 गते सडकमा आउन आफ्ना कार्यकर्ताहरूलाई आह्वान गरेको छ। वरिष्ठ नेता रामचन्द्र पौडेलमाथि 17 मक्सिरमा तनहुमा भएको धरपकड, कोभिड-19 को नियन्त्रण तथा उपचारमा देखाएको उदासीनता र स्वास्थ्य सामग्री खरिदमा भएको भ्रष्टाचारको विरोधमा 29 गते 77 जिल्लामै प्रदर्शन गर्ने काङ्ग्रेसको तयारी छ। काङ्ग्रेस वर्तमान र पूर्व पदाधिकारीहरूको बिहिबार बसेको बैठकमा प्रदर्शनको तयारीबारे छलफल भएको थियो। बैठकले पार्टीका नेता, कार्यकर्ता र समर्थकहरूलाई 29 गतेको प्रदर्शनमा सहभागी हुन अपिल गरेको प्रवक्ता विश्व प्रकाश शर्माले बताउनुभयो। उहाँले भन्नुभएको छ, कोरोनाको महामारीका बेला पनि सरकार र सत्तारूढ पार्टी सत्ताको द्वन्द्वमा केन्द्रित छ। त्यसले हामी 29 गते प्रदर्शन गर्दैछौँ र त्यसमा सहमति हुन अपिल गरेका छौँ। सरकारले अधिनायकवादी आकांक्षा प्रस्तुत गरेको र त्यही क्रममा पौडेलमाथि धरपकड भएको भन्दै काङ्ग्रेसले 29 मक्सिरको प्रदर्शनमा यसलाई पनि मुद्दा बनाएको छ। सहमहामन्त्री डाक्टर प्रकाश शरण महतका अनुसार काङ्ग्रेसले सडक आन्दोलनलाई निरन्तरता दिनेछ। 29 गतेको प्रदर्शन प्रारम्भिक मात्र हो, त्यसपछि अरू कार्यक्रम पनि गर्ने सल्लाह भएको छ उहाँले भन्नुभएको छ। यसैबीच प्रमुख विपक्षी नेपाली काङ्ग्रेसले विप्लव समूहले गरेको शिक्षक हत्याको विरोध गरेको छ। काङ्ग्रेसले पदाधिकारी र पूर्व पदाधिकारीहरूको बैठकले घटनामा संलग्नलाई कारबाही गर्न माग गरेको छ। बैठकपछि प्रवक्ता विश्व प्रकाश शर्माले भन्नुभएको छ, व्यक्ति हत्या 2027-28 सालमा एउटा कम्युनिस्ट पार्टीले गरेको होस् वा 2057-58 तिर अर्को कम्युनिस्ट पार्टीले गरेको होस् वा अहिले अर्को कम्युनिस्ट पार्टीले गर्ने प्रयास गरेको छ, व्यक्ति हत्याको राजनीति हिजो पनि गलत छ, आज पनि गलत छ। घटनामा संलग्नलाई कडा कारबाही गर्नुपर्छ। साथै हिंसात्मक राजनीति छाडेर शान्तिपूर्ण बाटोमा आउन समेत काङ्ग्रेसले अपिल गरेको छ। महिला सांसदहरूले पुरुष सांसदहरूबाट सबैभन्दा धेरै महिला हिंसा हुने गरेको खुलासा गरेका छन्। लैङ्गिक न्यायको लागि सङ्घीय सांसदहरूको समूहको बिहिबार सिंहदरबारमा भएको छलफलका क्रममा महिला सांसदहरूले कतिपय पुरुष सांसदहरूबाटै हिंसा हुने गरेको बताएका हुन्। राष्ट्रिय सभाकी सांसद डाक्टर विमला राई पौडेलले सङ्घीय संसदका पुरुष सांसदहरूबाटै महिला हिंसा भएको उजुरीहरू विभिन्न सङ्घ संस्थामा परेको बताउनुभयो। उजुरी परेपछि सांसदहरूले दबाब दिने गरेको त्यस्ता सङ्घ संस्थाका सञ्चालिकाहरूले आफू समक्ष बताउने गरेको बताउनुभयो। महिला सांसदहरूले यो समूहले
छाउपडीदेखि सांसदबाट हुने हिंसाको विरुद्धमा एकसाथ आवाज उठाउनुपर्ने पनि सांसद पौडेलले बताउनु भएको छ। यस्तै कतिपय कुराहरूमा महिलाहरूले आफै हिंसा निम्ताइरहेको पनि उहाँले बताउनु भएको छ। अन्तर्राष्ट्रिय सम्बन्ध समितिकी सभापति समेत रहनुभएकी नेपाल कम्युनिस्ट पार्टी नेकपाकी सांसद पवित्र निरौला खरेलले निर्वाचनमा उम्मेदवारी दिने विषयमा समेत महिलाहरू राजनीतिक हिंसामा पर्ने गरेको बताउनु भएको छ। महिला सांसदहरू कानुन निर्माण गर्ने थलोमा रहँदा समेत हिंसामा पर्दा प्रताडित हुने गरेको बताउनु भएको छ। सांसद निरौलाले निर्वाचन जितेर आएका महिला सांसदहरूलाई पनि विभिन्न मानसिक तनाव दिने गरिएको बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाकी सांसद बिन्दा पाण्डेले अपराध संहिताको दफा 26मा जबरजस्ती करणी गरेको अवस्थामा महिलाको आत्मरक्षाको लागि प्रतिकार गर्दा पुरुषको मृत्यु भएमा कसुर नलाग्ने उल्लेख भए पनि व्यवहारमा लागू हुन नसकेको बताउनु भएको छ। त्यसको लागि अहिलेको यो समूहले नेतृत्व गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। यसैबीच नेपाल कम्युनिस्ट पार्टी नेकपाकी सांसद विद्या राईले महिलामाथि हुने हिंसालाई अपराधको रूपमा लिनुपर्ने बताउनु भएको छ। तर अहिले हिंसा र अपराधका मुद्दालाई महिला विकासको रूपमा मात्र व्याख्या गरी कार्यक्रमहरू गरिएको हिंसाका घटना भइरहेको बताउनु भएको छ। यसैबीच जनता समाजवादी पार्टी नेपालकी सांसद प्रमिला कुमारीले नेपाल सरकारका मातहतका समितिमा 35% महिलाको प्रतिनिधित्व नगराउनु पनि महिला विरुद्धको हिंसा भएको बताउनु भएको छ। महिलाको उपस्थिति बढाउन फेरि संविधान संशोधन गर्नुपर्नेमा उहाँले जोड दिनुभएको छ। छलफलमा सांसदहरूले राजनैतिक रूपमा नै हिंसा अन्त्य नभएसम्म तल्लो तहमा हुने हिंसाका गतिविधिमा न्यूनीकरण ल्याउन नसकिने बताएका छन्। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय र मातहतका निकायले ऐन विपरीत नियम निर्देशिका बनाएको पाइएको छ। राष्ट्रिय सभाको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिले बुधबार गरेको छलफलमा विभिन्न ऐनको प्रत्यायोजित विधानको अपव्याख्या गरी नियम निर्देशिका बनाएको पाइएको हो। समितिले भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले प्रयोग गर्ने दर्जन बढी ऐनहरूको लागि 100 बढी निर्देशिका संविधान र तालुक ऐनसँग मेल खाए नखाएको अध्ययन गरेको थियो। ऐन र निर्देशिकाको अध्ययन गर्नुभएका स्वतन्त्र अधिवक्ता लालबहादुर बस्नेतले अधिकारको अधिक प्रयोग आवश्यकता भन्दा बढी पूरक कानुनको प्रत्यायोजित व्यवस्थाको प्रयोग गरी नियम निर्देशिका बनेको, कानुनको स्रोत उल्लेख नगरी नियम निर्देशिका बनेको र कानुनको ढाँचा भन्दा बाहिर गएर नियम निर्देशिका बनेको बताउनुभयो। यता छलफलमा सहभागी हुनुभएका मन्त्रालयका सचिव टेकनारायण पाण्डे, भूमि व्यवस्थापन तथा अभिलेख विभागका महानिर्देशक शेष नारायण पौडेल र नापी विभागका महानिर्देशक श्री प्रकाश जोशीले ऐनमा स्पष्ट नतोकिएको व्यवस्थालाई नियम निर्देशिका बनाई काम सम्पादन गर्नुपर्ने बाध्यता रहेको बताउनु भएको छ। माथिल्लो निकायबाट समयमा कार्यविधि तथा नियमावली नआउने र बिना आधार काम गर्न नसक्ने हुँदा पनि नियमावली धेरै बनाउन बाध्यता रहेको बताउनु भएको छ। यस्तै समिति सदस्य एवं वरिष्ठ अधिवक्ता राधेश्याम अधिकारी नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले ऐनमा भएको काम नहुने तर ऐनमा नलेखिएका कुरामा नियम निर्देशिका बनाएर ऐन विपरीत काम गर्ने परिपाटी रहेको बताउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले गणतन्त्रप्रतिको निराशा सडकमा देखिन थालेको टिप्पणी गर्नुभएको छ। बिहिबार हेटौडामा पार्टीको चुनाव चिन्ह हलोको झण्डोत्तोलन गर्दै उहाँले गणतन्त्रप्रति निराशा छाएकोले सडकबाट राजतन्त्रको माग भएको बताउनु भएको हो। सडकबाटै राजा आऊ देश बचाऊ भन्ने जमात बढेको छ। यो राप्रपाले उठाएको एजेन्डा हो। यसमा राप्रपाको कयौं कार्यकर्ता सहभागी छन् उहाँले भन्नुभएको छ। थापाले तत्कालीन सात दल र माओवादीको विदेशी शक्तिसँग झुकेर नेपाललाई जबरजस्ती रूपमा गणतन्त्र लादेको जिकिर पनि गर्नुभएको छ। उहाँले पार्टी एकतासँगै राप्रपा नेपाली जनताको लागि वैकल्पिक शक्ति बन्ने दावी गर्नुभएको छ। नेपालमा कम्युनिस्ट काङ्ग्रेसपछि साङ्गठनिक रूपमा राप्रपा बलियो भएको उहाँको दावी छ। थापाले राप्रपाको लागि गाई चुनाव चिन्ह सुहाउने भए पनि पार्टी एकताको लागि बाध्य भएर हलो स्वीकारेको बताउनु भएको छ। उहाँले भन्नुभएको छ, राप्रपाको चुनाव चिन्ह गाई जति सुहाउने र लोकप्रिय अरू पनि मैले प्रकाशजी र पशुपतिजीलाई बुझाउन सकिन। पार्टी एकताको लागि हलो रोज्न पर्यो, थापाको भनाइ छ। नेपालमा पछिल्लो 24 घण्टामा 1217 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 1217 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको जम्मा सङ्ख्या 2,45,650 पुगेको छ।
पछिल्लो 24 घण्टामा 7,232 जनाको PCR परीक्षण भएका छन्। यस पछिल्लो 24 घण्टामा 1,064 जना कोरोना सङ्क्रमित सङ्क्रमण मुक्त भएका छन्। नेपालमा हालसम्म सङ्क्रमण मुक्त हुनेको सङ्ख्या 2,31,601 जना पुगेको छ। नेपालमा सक्रिय सङ्क्रमितको सङ्ख्या 12,386 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 12 जना कोरोना सङ्क्रमितको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना सङ्क्रमणबाट मृत्यु हुनेको सङ्ख्या 1,663 पुगेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 24 घण्टामा काठमाडौँ उपत्यकामा थप 404 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। काठमाडौँमा 328, ललितपुरमा 51 र भक्तपुरमा 25 जना सङ्क्रमित थपिएका छन्। आणविक अस्त्र निषेध सन्धि शीघ्र अनुमोदन गर्न माग गर्दै मानवाधिकार कर्मीहरूले नेपाल स्थित 9वटा दूतावास अगाडि एकैसाथ धरना प्रदर्शन गरेका छन्। मानवाधिकार तथा शान्ति समाजको आयोजना काठमाडौँ र ललितपुरमा रहेका 9वटा दूतावास अगाडि आणविक अस्त्रको विश्वव्यापी उन्मूलनको माग गर्दै धरना प्रदर्शन भएको हो। मानवाधिकार कर्मीहरूले 72औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवस पारेर काठमाडौँ स्थित अमेरिका, रुस, चीन, ब्रिटेन, फ्रान्स, भारत, पाकिस्तान, इजरायल र ललितपुर स्थित उत्तर कोरियाली दूतावास अगाडि एकसाथ प्रदर्शन गरेका हुन्। मानव अधिकार शान्ति समाजका संस्थापक सदस्य एवं पूर्व महासचिव कृष्ण कणेलले जीवजन्तु र मानिसलाई हानि हुने कुनै पनि आणविक अस्त्र राख्न पाइँदैन भन्दै प्रदर्शन गरिएको बताउनु भएको छ। सबैभन्दा ठुलो शत्रु हो र विश्व शान्ति एवं सभ्यताको लागि सबैभन्दा ठुलो खतरा हो। सबै आणविक अस्त्र नष्ट गर, आणविक अस्त्र निषेध सन्धि अनुमोदन गर। आणविक अस्त्र चाहिँदैन, शान्ति मास्न पाइँदैन। कोभिड कहरबाट बाँच्न सकिन्छ तर आणविक कहरबाट कसले बचाउने? आणविक अस्त्र रहेसम्म यो प्यारो धरतीमा कोही सुरक्षित छैनन् लगायत लेखिएको ब्यानर लिएर प्रदर्शन गरिएको थियो। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा विजय स्टिल, Want to Rule, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। मक्सिर 29 गते सडकमा आउन आफ्ना कार्यकर्ताहरूलाई काङ्ग्रेसको आह्वान। शिक्षक हत्यामा संलग्नलाई कडा कारबाही गर्न सरकारसँग माग। पछिल्लो 24 घण्टामा नेपालमा 1,217 जनामा कोरोना सङ्क्रमण पुष्टि, 1,064 जना सङ्क्रमण मुक्त, 12 जनाको ज्यान गयो। कृषि सम्बन्धी कानुनहरूमा संशोधन गर्ने केन्द्रीय सरकारको प्रस्तावलाई भारतका किसानले नमान्ने, तीनवटै कानुन खारेजीको अडान कायमै। र अन्तर्राष्ट्रिय फुटबलको नयाँ वरियतामा नेपाल 171औं स्थानमा यथावत। पूर्ण स्वचालित मसिनमा उच्च स्तरीय ब्लेड प्रयोग गरी उत्पादन भएको नेपालको पहिलो टेगुम जर्मनी प्रविधिद्वारा उत्पादित विजय स्टिल सम्पूर्ण रूपमा ल्याब परीक्षणपछि उत्पादन हुने अत्यधिक भूकम्प प्रतिरोधक, वर्षौंसम्म टिक्ने, खिया प्रतिरोधक, उच्च शक्ति, उत्कृष्ट बचत अनि उच्च लचकता, अग्नि प्रतिरोधक, रिब्समा अतिरिक्त मोटाई, उच्च वेल्डिङ क्षमता अनि उच्च इलोङ्गेसन, एक नासको तौल, लम्बाई अनुपात। अब आफ्नो निर्माणलाई दिनुहोस् विजय स्टिलको शक्ति। विजय स्टिल FE 500, FE 500D। विजय स्टिल, बर्न टु रुल। हाँस्दै खेल्दै सानो सानो खुसीमा भुल्दै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै, नयाँ साथी बनाउँदै विशाखोलाई मनाउँदै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै। नेपालको सर्वाधिक लोकप्रिय चोकलेटी वेफर चोको फन। चोको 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 फन।
एमसीसी सम्झौता विरुद्ध बिहिबार भरतपुरमा राष्ट्रिय जनमोर्चाले विरोध सभा गरेको हो। सभालाई सम्बोधन गर्दै राष्ट्रिय जनमोर्चा चितवनका अध्यक्ष डम्बर पुरीले संघीयता नेपालमा असफल बन्दै गएको बताउनुभयो। पुरीले अब नेपाली जनताले महँगो संघीयतालाई थ्याक्न नसक्ने भन्दै खारेजीको विकल्प नभएको समेत बताउनुभयो। कार्यक्रममा पुरीले कोरोना रोकथाम र उपचारमा सरकार गैर जिम्मेवारी बनेको भन्दै सरकारले भ्रष्टाचारलाई नियन्त्रण गर्न नसकेको दाबी पनि गर्नुभएको छ। उहाँले संघीयता खारेज गरेर प्रदेश सरकारको अनावश्यक खर्च रकम कटौती गरी जनतालाई कोरोनाको महामारीबाट जोगाउनु पर्ने बताउनु भएको छ। यस्तो गम्भीर परिस्थितिमा पनि नेकपाका नेताहरू सार्वजनिक चासोको विषयमा भन्दा पनि व्यक्तिगत महत्त्वाकांक्षा परिपूर्ति गर्न लागेको बताउनुभयो। नेकपा मसालका चितवन प्रवक्ता मेघनाथ ढकालले नेकपाको आन्तरिक किचलको कारण गणतन्त्र धरापमा पर्न लागेको बताउनु भएको छ। जनताको पक्षमा वर्तमान सरकारले काम नगरेकोले राजावादी सल्बलाइरहेको भन्दै उहाँले जनमुखी काम गर्न सरकारलाई अनुरोध गर्नुभएको छ। उहाँले सरकारले भ्रष्टाचारीलाई कानुनी दायरामा ल्याउनुको सट्टा उनीहरूलाई संरक्षण गर्दै आएको आरोप समेत लगाउनु भएको छ। विरोध सभा अघि जिल्ला प्रशासन कार्यालय भरतपुरदेखि 24 कोटीसम्म र्याली समेत निकालिएको थियो। भरतपुर महानगरपालिका वडा नम्बर 15 स्थित गोपालगञ्जमा रहेको न्याङ्गुर सेराब लिङ्ग गुम्बाको नयाँ भवन शिलान्यास गरिएको छ। बिहिबार भरतपुर महानगरपालिका प्रमुख रेणु दाहालले गुम्बाको शिलान्यास गर्नुभएको हो। अहिले रहेको गुम्बामा धार्मिक कार्यसहित पाठशाला सञ्चालन गर्न साँघुरो भएपछि नयाँ गुरु योजना अनुसार गुम्बाको निर्माण गर्न लागि भवन निर्माण समितिका अध्यक्ष गोरे तमाङले जानकारी दिनुभएको छ। अहिले गुम्बाको भवन निर्माण गर्न लागेको बताउँदै उहाँले पछि नयाँ गुरु योजना अनुसार पाठशाला, आवास गृह, वृद्धाश्रम, पार्किङ, खेल मैदान लगायतका संरचना बनाउने बताउनुभयो। जनसहभागिता र राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको सहयोगमा 65,14,000 रुपैयाँ लागतमा गुम्बा बन्न लागेको हो। राष्ट्रिय पुनर्निर्माण जिल्ला आयोजना कार्यान्वयन निकायले 42 लाख र स्थानीयको सहयोगबाट 65 लाख रुपैयाँको लागतमा गुम्बा निर्माण हुन लागेको हो। 78 असार 25 गतेभित्र गुम्बाको भवन निर्माण गर्ने लक्ष्य लिएको छ। यसबाट 500 घर परिवार लाभान्वित हुने अनुमान गरिएको छ। नयाँ गुरु योजना सम्पन्न गर्नको लागि करिब 2 करोड बजेट आवश्यक पर्ने अनुमान समेत गरिएको छ। विक्रम सम्वत 2028 सालमा स्थापित गुम्बाको भवन साँघुरो भएपछि सोही गुम्बाको आस्था र चिनारीको लागि हाल समिति निर्माण भई गुम्बा पुनर्निर्माणको लागि जुटेको हो। सो ठाउँमा गुम्बाको 22 कट्ठा रहेको छ। यहाँ 2068 देखि 74 सालसम्म पाठशाला समेत सञ्चालन भएको थियो। खर्च व्यवस्थापन गर्न कठिन भएपछि पाठशाला बन्द भएको गुम्बाले जानकारी दिएको छ। गुम्बाका अध्यक्ष सोमबहादुर लामाको अध्यक्षतामा भएको कार्यक्रममा भरतपुर महानगरपालिका प्रमुख रेणु दाहाल, वडा नम्बर 15 का वडा अध्यक्ष शम्भुबहादुर भण्डारी, भरतपुर महानगरपालिकाका न्यायिक समितिका सदस्य तथा नेपाली काङ्ग्रेस नगर सभापति भरत अधिकारी लगायतको उपस्थिति रहेको थियो। कालिका समाचारमा अब अर्थ समाचार। शेयर बजार परिसूचक नेप्से सामान्य बढेको छ। नेप्से बिहिबार 8.27 अङ्कले बढेर 1964.02 बिन्दुमा पुगेको छ। कारोबार सुरु भएको केही बेरसम्म घटेको नेप्से कारोबार बन्द हुने बेलामा पनि केही सुधार भएको हो। बिहिबार विकास बैंक र जलविद्युत बाहेक अरू समूहको शेयर सामान्य बढेको छ। बिहिबार जीवन बिमा समूहको शेयर 206 अङ्कले, उत्पादन समूहको शेयर 118 अङ्कले, निर्जीवन बिमा समूहको 74, व्यापारको 38 अङ्कले बढेको छ। बिहिबार 204 कम्पनीका 98,83,000 किता शेयर 4 अर्ब 14 करोड 63 लाख रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै नेपाल लाइफ इन्सुरेन्स कम्पनीको 37 करोडभन्दा धेरैको कारोबार भएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। कृषि सम्बन्धी कानुनहरूमा संशोधन गर्ने केन्द्रीय सरकारको प्रस्तावलाई भारतका आन्दोलनरत किसानले अस्वीकार गरेका छन्। किसान सङ्गठनका अगुवाहरूले कृषि सम्बन्धी विवादास्पद 3वटै कानुन खारेज नै हुनुपर्ने अडान गरेका छन्। सरकारले ठूलो उपलब्धिको रूपमा व्याख्या गर्दै आइरहेको कानुनहरू किसानहरूले भने खारेज नै गर्नुपर्ने अडान राखेपछि सरकार थप समस्यामा परेको छ। गृहमन्त्री अमित शाहले किसान अगुवासँग छलफल गर्नुभएपछि सरकारले संशोधनको लागि प्रस्ताव पठाएको हो। केन्द्रीय राजधानी समेत रहेको दिल्ली प्रदेश र छिमेकी हरियाणा प्रदेशको सिमानामा पर्ने सिङ्घुमा आन्दोलनरत सङ्गठनको तर्फबाट संयुक्त रूपमा आयोजना गरिएको पत्रकार सम्मेलनमा उहाँले आन्दोलन अझ सशक्त हुने दावी गर्नुभएको छ।
कालिका समाचारमा अब खेल समाचार। अन्तर्राष्ट्रिय फुटबलको नयाँ वरियतामा नेपाल यथास्थानमै कायम रहेको छ। विश्व फुटबलको सर्वोच्च निकाय फिफाको नयाँ वरियतामा नेपाल 171औं स्थानमै यथावत रहेको छ। एक महिना यता कुनै पनि प्रतियोगिता नखेलेको कारण नेपालको वरियता तलमाथि भएको छैन। दक्षिण एसियामा नेपालभन्दा माथि भारत 104औं स्थानमा र मालदिप्स 155औं स्थानमा छ। नेपालभन्दा तल रहेका बङ्गलादेश 186, भुटान 189, पाकिस्तान 200 र श्रीलङ्का 206औं स्थानमा छन्। विश्व वरियताको शीर्ष स्थानमा बेल्जियम रहेको छ, दोस्रोमा फ्रान्स, तेस्रोमा ब्राजिल, चौथोमा इङ्ग्ल्यान्ड र पाँचौं स्थानमा पोर्चुगल रहेका छन्। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, वान टू रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। मक्सिर 29 गते सडकमा आउन आफ्ना कार्यकर्तालाई काङ्ग्रेसको आह्वान। शिक्षक हत्यामा संलग्नलाई कडा कारबाही गर्न सरकारसँग माग। पछिल्लो 24 घण्टामा नेपालमा 1217 जनामा कोरोना संक्रमण पुष्टि, 1064 जना संक्रमण मुक्त, 12 जनाको ज्यान गयो। कृषि सम्बन्धी कानुनहरूमा संशोधन गर्ने केन्द्रीय सरकारको प्रस्तावलाई भारतका किसानले नमान्ने, तीनवटै कानुन खारेजीको अडान कायमै। र अन्तर्राष्ट्रिय फुटबलको नयाँ वरियतामा नेपाल 171औं स्थानमा यथावत। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।